Hey, what's up? Kaise dost halkhabar? Sab badhiya chan dost. Aile hami Narayani ko kinar ma aisakeko chham ra yaha cheez haru hudai cha ra ma chai khas ma yaha aarti khichna aako mero sathi ni yahi chhan tara euta matre daibu hunu jasto laha aaja paanch jana garni vichar thiyo re tei bhara na heram ke kasto huncha tara aaja chai mood ma aera khichna niskeko haina ekdam ब्लग नागन लगभग लगभग एक हप्ता रे एक महिना दुई महिना भइसकेको छ भइसक्यो भनिन्छ ल लेट्स सी के देखिन्छ त्यही देखिन्छ ल मैले दोस्तलाई भेटिसकेको छु के छ दोस्त दोस्तलाई आराम छैन नि मैले खबर पाएको थिएँ यहाँ चाहिँ खासमा के भइरहेको छ अब यो कुटियो माया के भइरहेको अहिले होइन अब त्यो सन्ध्या आरती भइरहेको छ सधैँ बेलुका 5 बजेदेखि 6 बजेसम्म हुन्छ तपाईँहरू पनि आउनु हेर्नु रमाइलो हुनु मनै आनन्द छुट्टै आनन्द हुन्छ यहाँ आउनु भने हेर्नु भने अब कुटियम छ यज्ञ भइरहेछ आउनु होला यो महायज्ञ भएको चाहिँ कति दिन भयो अब लगभग सकिन लगाइसक्यो 12 गतेबाट हो हुन त आज सकि समापन हुनुपर्ने हो हाम्रो त्यो गायत्री मन्त्रको होम चाहिँ नपुगेको हुनाले 15 गते सकिन्छ अब 3 दिन छ 3 दिनमा आउनुहोस् दानै गर्नुपर्छ भन्नु पनि छैन आउनुहोस् हेर्नुहोस् आफ्नो आनन्द लिनुहोस् त्यही जस यहाँ सन्ध्या चाहिँ हरेक लाइक 365 दिनै हुन्छ नि यो त घाम पानी कसैले पनि छेक्दैन यो त नारायणीमा चाहिँ होइन सबै यहाँ जहिले नि आरती हुने भने कि हाम्रै आरती हाम्रै अरू कसैले पनि गरेन ल ठिक छ है त ल अब आरती सेसनमा जाऊँ अब टक के कसरी हुँदैछ हेर्दै गर्नुहोस् एकछिन टाइम रेडी हुँदैछ टाइम लाग्छ ल ल गोब्रो मोडबाट अब हामी क्यामेरा मोडमा आएको छौँ ल दोस्तलाई म केही कुराहरू सोध्छु है त लाइक यहाँ दिदीहरूले यो गरिरहनु भएको छ यसलाई यसलाई चाहिँ के भन्छ खासमा यसलाई फुलगती गोदी भन्छ यसको फुलगती यो चाहिँ बाहिर किनेर यो चाहिँ आरती भयो यो तान्डव भयो शिव तान्डव भन्छ यसलाई होइन यो चाहिँ धुपेन्द्र धुप भनिन्छ सुरुमा यो सानो गरिन्छ त्यसपछि यो अनि त्यसपछि त्यो गरिन्छ रमाइलो हुन्छ यो के भएको आज चाहिँ 1 महिना पुरा भइसकेको छ ए ल
मैले यादै नगरेको त यहीँको भएर नि लाइक यहाँ चाहिँ भइरह भन्दै थाहा देखेँ थिएँ बाह्रदेखि फाउन भएर ए हरेक वर्ष हो नि यो दुई दिन हजुर विशेष गरी कार्यक्रम नभएको कारण तिन दिन थप भएको पन्ध्र दिन अनि यो चाहिँ कति एक एक वर्षमा हुने कि लाइक यो चाहिँ एक एक वर्षमा भइरहन्छ है यहाँ चितवनको भएर यहीँको भएर तिमीलाई थाहा थियो मलाई थाहा थिएन नजिकको तीर्थ स्थान होला नि यही हो कि लाइक अति यही कुरा नि थाहा थियो यो चिजहरू डकुमेन्ट गर्न पायो खुसी लाग्यो मलाई तर आउनु पर्छ लास्ट रिफ्रेस हुन्छ कि एकदम यहाँ आइरहनु भएको थियो लगातार एक महिना भयो भरतपुरदेखि आउनुको धेरै टाढा टाढा आउनुहुन्छ ल मसँग आमा हुनुहुन्छ के छ आमा हालखबर कहाँदेखि आउनु अरे ए गीतानगर हजुर यो भएको चाहिँ एक महिना भइसक्यो होइन भयो बिचमा पनि हेफेर आएको थिएँ अनि आज साङ्गे भनेर सुनेको थिएँ फेरि पन्ध्र दिनपछि आज पोटी हुँदैछ भनेर अलि लास्ट लास्ट थाहा पाएर भर्खर चार बजी आएको गीतानगरबाट ल ठिक छ दर्शन गर्नको लागि यसो भण्डार कोठामा गयौँ आएन ल यतिखेर हामीसँग दाइ हुनुहुन्छ के छ दाइ हालखबर जय श्री राधे बेलुकाको आरती गर्दा गर्दा बेलुकै भइसकेको छ होइन सन्ध्या आरती दिनभरिको कोटी हौँ बेलुकाको गङ्गा आरती हाम्रो अखण्ड आरती हो नित्य बाह्रै वर्ष चाहिँ अब जसुकै परिस्थिति आए पनि हाम्रो आरती चाहिँ निरन्तर रूपमा चाहिँ सञ्चालन भइरहेको छ यहाँ यो भएको एक महिना भइसक्यो चाहिँ आज हाम्रो यो कोटी हौँ भएको चाहिँ एक महिना भयो आज ठ्याक्कै हजुर माघ बाह्रदेखि फागुन बाह्र गते एक महिना भयो हजुर गङ्गा आरती त अब 2076 साल वैशाख 1 गतेदेखि सुरु भयो हो अहिलेसम्म लगातार पानी पऱ्यो नि हाउरी जस्तो सुक्यो भने लगातार भइरहेको नदी बढेर माथि गए पनि हामी चाहिँ नदीको सतह अनुसार चाहिँ हजुर सम्म भएको ठाउँमा चाहिँ सधैँ जान्छौँ निरन्तर रूपमा चलिरहेछ अनि हजुरले आरती गर्न थाल्नुभएको चाहिँ कति वर्ष थियो हजुर मैले यो आरती सुरु गरेको यही हाम्रो यही श्री गण्डकी नारायणी महाआरती परिषदले 2076 साल वैशाख 1 गतेबाट चाहिँ आरती सुरु भयो यहाँ म चाहिँ एक महिनापछि जेठ 1 गतेबाट चाहिँ आएर चाहिँ आरती गरिरहेको छु निरन्तर रूपमा सुरुबाटै सुरु गर्नु म चाहिँ रघुको साथी हजुर नि त्यही धर्मचुकतिर बस्नुहुन्छ म धर्मचुकतिर बस्दिनँ म त अहिले सिलाइनेस चोकमा मेरो कोठा छ ए हजुर हजुर पहिला नै मन्दिरमा बस्थेँ ए ठिक छ ल दाइसँग नि भेटेर खुसी लाग्यो आजको भ्लग नै यति गर्दै यहीँ विस्थापित गर्न चाहन्छु ल यहीँ प्रेससँग र हाम्रो बुवाहरू टिमहरू हुनुहुन्छ यसो म भजन लाइ पर्नु है हजुर अहिलेको अब गङ्गा आरतीको अब अन्तिम दिन आज 12 गते माघको 12 गते फागुन 12 गतेसम्म यहाँ आयोजना गरिएको थियो यसमा आज 125 करोड बत्ती बालेर आज धेरै भक्तजनहरूको घुइँचो थियो हजुर र आज बडा राम्रोसँग उत्साहपूर्वक भयो आज चाहिँ एकदम भक्तजनहरूले चाहिँ आज उत्साहित भएर धेरै आनन्द लिएका थिए आनन्दित थिए र भक्तजनहरूको घुइँचो पनि थियो र प्रसादहरू पनि वितरण गरियो हामीले पानी प्रसादहरू सब लगायत वितरण गरियो अरू सबै राम्रै भएको थियो यावत कुराहरू बाले नि एकदम डम्बर बजा बजाइ उहाँ नाच्नु पनि हुन्छ डम्बर पनि बजाउनुहुन्छ नाच्नु पनि हुन्छ उहाँ भावमा धेरै उहाँ नृत्य गर्नुहुन्छ नृत्य कर्म गर्दै आउनु भएको छ उहाँले नारायणी गण्डकी नारायण आरतीको नृत्य गर्नु गर्दै आउनुहुन्छ उहाँले हस् त है ल प्रसाद चाहिँ लिऊँ है ल मेरो झलक प्रसाद अधिकारी है झलक प्रसाद अधिकारी हजुर घर चाहिँ भरतपुर 26 अहिले हाल बसोबास चाहिँ भरतपुर 10 लाट पट्ट पाउते किशोर चन्द्रशेखर